नमस्कार। आज म नेपालको शासन प्रणालीको बारेमा केही कुराहरू राख्न गइराखेको छु। सर्वप्रथम म नेपालको शासन प्रणालीको परिचय र त्यसपछि नेपालको शासन प्रणालीको विकासक्रमको बारेमा केही कुराहरू राख्नेछु। शासन भनेको एउटा मानिसले मानवीय सभ्यताको विकासक्रम सँगसँगै विकास गरेको सामाजिक पद्धति हो। यसलाई राज्य सञ्चालन अर्थात् राज्य शक्तिको प्रयोग पनि भन्न सकिन्छ। अब चाहिँ नेपालको शासन प्रणाली तर्फ जाउँ। नेपालको शासन प्रणाली चाहिँ कस्तो छ त भन्ने बारेमा चाहिँ हाम्रो संविधानको धारा 74ले व्याख्या गरेको छ। धारा 74 अनुसार नेपालको शासनको स्वरूप चाहिँ बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हुने व्यवस्था छ। यसै धारा अनुसार पनि हामीले हेर्न सक्छौँ हाम्रो चाहिँ शासन पद्धतिले बहुलवादलाई अवलम्बन गर्छ। बहुलवाद भनेको चाहिँ विभिन्न खालका राजनैतिक विचारधाराहरूका साथसाथै विभिन्न खालका दबाव समूह, इन्ट्रेस्ट ग्रुप, त्यस्तै चाहिँ अन्तर्राष्ट्रिय समुदाय, नागरिक क्षेत्र, निजी क्षेत्र आदिले शासनमा पार्ने दबाव प्रभाव, उनीहरूको विचार, बुद्धिजीवीहरूको धारणा आदिलाई पनि शासनले महत्त्व दिनुपर्छ भन्ने कुरा चाहिँ बहुलवाद हो। त्यस्तै गरिकन हाम्रो संविधानले 2 वा सोभन्दा बढी राजनैतिक दलहरूको प्रतिस्पर्धा, स्वतन्त्र प्रतिस्पर्धाको अपेक्षा गरेको छ। र चाहिँ हाम्रो शासन प्रणाली चाहिँ सङ्घीय शासन प्रणाली हो। हामीले चाहिँ सङ्घ प्रदेश र स्थानीय तह गरी 3वटा सङ्घीय इकाइहरू रहने गरी 3 तहका सङ्घीय इकाइहरू रहने गरी सङ्घीय शासन प्रणालीलाई अवलम्बन गरेका छौँ। नेपालमा चाहिँ गणतन्त्रात्मक शासन पद्धति अवलम्बन गरिएको छ र राष्ट्रपति चाहिँ राष्ट्राध्यक्ष रहने व्यवस्था छ। हामीले संसदीय शासन प्रणालीलाई अवलम्बन गरेका छौँ। संसद चाहिँ सरकार बनाउन र सरकार चाहिँ हटाउन, सरकारलाई नियन्त्रण गर्न सक्षम हुन्छ र हामीले लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गरेर शासन सञ्चालन गरेका छौँ। यो बाहेक चाहिँ अर्को तरिकाले चाहिँ हाम्रो कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका आदिलाई व्याख्या गरेर पनि नेपालको वर्तमान शासन प्रणालीको बारेमा केही कुराहरू राख्न सकिन्छ। हाम्रोमा चाहिँ राष्ट्रपति, उपराष्ट्रपतिको व्यवस्था छ। त्यस्तै सङ्घीय कार्यपालिका, सङ्घीय कार्यपालिका, प्रदेश कार्यपालिका र स्थानीय कार्यपालिका, सङ्घीय व्यवस्थापिका, प्रदेश व्यवस्थापिका र स्थानीय व्यवस्थापिका, त्यस्तै न्यायपालिकाको व्यवस्था पनि छ। हाम्रो सङ्घमा चाहिँ प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री बनाउने र प्रधानमन्त्रीकै अध्यक्षतामा चाहिँ सङ्घीय संसदका सदस्यहरू मन्त्री हुने गरी चाहिँ रहने गरी सङ्घीय मन्त्री परिषद गठनको व्यवस्था छ। सङ्घीय मन्त्री परिषद बढीमा 25 सदस्य हुन सक्ने कुरा संविधानमा उल्लेख छ। त्यस्तै प्रदेशमा चाहिँ सङ्घीय सरकारको प्रतिनिधिको रूपमा प्रदेश प्रमुख रहन्छन् र प्रदेश प्रमुखले प्रदेश सभामा बहुमत प्राप्त दलको नेतालाई प्रदेशको मुख्यमन्त्री बनाउँछन् र निजको अध्यक्षतामा चाहिँ प्रदेश सभाका सदस्यहरू रहने गरी प्रदेश मन्त्री परिषद गठन हुने व्यवस्था छ। स्थानीय तहमा चाहिँ गाउँ कार्यपालिका र नगर कार्यपालिकाले चाहिँ स्थानीय तहको कार्यकारिणी अधिकार प्रयोग गर्ने व्यवस्था छ। गाउँ कार्यपालिकामा गाउँसभाका अध्यक्ष, उपाध्यक्ष, गाउँसभाका अध्यक्ष, उपाध्यक्ष, प्रत्येक वडाका चाहिँ वडाध्यक्ष र गाउँसभाका सदस्यहरूले आफूहरूमध्येबाट निर्वाचित गरेका 4 जना महिला सदस्य र गाउँसभाको सदस्यमा निर्वाचित हुन योग्यता पुगेका दलित वा अल्पसङ्ख्यक सदस्यहरूमध्येबाट 2 जना चाहिँ निर्वाचित सदस्य गाउँ कार्यपालिकाको सदस्य रहन्छन्। त्यस्तै नगर कार्यपालिकामा पनि अरू सबै नगरपालिकाका प्रमुख, उपप्रमुख, वडाध्यक्ष बाहेक गाउँसभाका सदस्यहरूले आफूहरूमध्येबाट निर्वाचित गरेका 5 जना सदस्य महिला सदस्य र दलित अल्पसङ्ख्यकबाट निर्वाचित गरेका 3 जना सदस्य गाउँ कार्यपालिकाको सदस्य रहन्छन्। अब हाम्रोमा सङ्घले अथवा सङ्घीय मन्त्री परिषदले नेपालको कार्यकारिणी अधिकार प्रयोग गर्दछ। यो नेपाल सरकारको नाममा हुने सम्पूर्ण कार्यहरू, निर्णयहरू सङ्घीय मन्त्री परिषदले गर्ने हो। त्यस्तै प्रदेशले चाहिँ प्रदेशको शासन व्यवस्था सञ्चालन गर्दछ र स्थानीय तहले स्थानीय तहको शासन व्यवस्थाको सञ्चालन गर्ने गर्दछ। विकास कार्यहरू, सेवाहरू प्रदान गर्ने काम चाहिँ गर्दछन्। अब चाहिँ न्यायपालिका, हाम्रोमा न्यायपालिकाको स्वरूप चाहिँ एकल स्वरूपमै रहेको छ।
सर्वोच्च अदालत, उच्च अदालतहरू र जिल्ला अदालतहरूको व्यवस्था छ भने स्थानीय तहमा स्थानीय स्तरमा हुने विवाद समाधानका लागि स्थानीय न्यायिक समितिको पनि व्यवस्था चाहिँ गरिएको छ। व्यवस्थापिका हाम्रोमा सङ्घमा 2 सदनात्मक बाइक्यामेरल व्यवस्थापिकाको व्यवस्था छ र प्रतिनिधि सभा र राष्ट्रिय सभा चाहिँ हाम्रा 2वटा व्यवस्थापिकाका संसदहरू हुन्। प्रतिनिधि सभामा 275 जना सदस्यहरू रहन्छन्, जसमध्ये 165 जना पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अनुसार र 110 जना समानुपातिक निर्वाचन प्रणाली अनुसार निर्वाचित हुने व्यवस्था छ। त्यस्तै राष्ट्रिय सभामा 59 जना सदस्यहरू रहन्छन्, 56 जना प्रत्येक प्रदेशबाट 8 जनाको दरले 56 जना निर्वाचित हुन्छन् र 3 जना राष्ट्रपतिले मनोनित गर्ने व्यवस्था छ। प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ भने राष्ट्रिय सभाका सदस्यको कार्यकाल चाहिँ 6 वर्षको हुने व्यवस्था छ। राष्ट्रिय सभा चाहिँ एउटा निरन्तर चलिरहने सभा हो। प्रदेशमा हाम्रो 1 सदनात्मक व्यवस्थापिकाको व्यवस्था छ। प्रदेशमा चाहिँ सम्बन्धित प्रदेशबाट प्रतिनिधि सभामा पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अनुसार निर्वाचित भएका सांसदहरूको दोब्बर सङ्ख्यामा प्रत्यक्ष हुने निर्वाचित हुने पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अनुसार सदस्यहरू निर्वाचित हुन्छन् र त्यसरी निर्वाचन हुने प्रदेशसभाका सदस्यहरूलाई 60% मानि बाँकी 40% समानुपातिक निर्वाचन प्रणाली अनुसार निर्वाचित गर्ने व्यवस्था छ। यस्तै गरी चाहिँ अब हाम्रो स्थानीय तहमा पनि स्थानीय व्यवस्थापिकाको व्यवस्था छ। स्थानीय व्यवस्थापिका भनेको चाहिँ स्थानीय गाउँ सभा र नगर सभा हो। गाउँ सभामा चाहिँ गाउँसभा अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, निर्वाचित वडा सदस्यहरू र 2 जना दलित अल्पसङ्ख्यकहरूमा व्यक्तिहरूमध्येबाट गाउँसभाका सदस्यले मनोनित निर्वाचित गरेका 2 जना सदस्य रहन्छन्। त्यस्तै नगरपालिकामा चाहिँ अरू सबै त्यही नै हो, तर त्यो बाहेक चाहिँ 3 जना सदस्यहरू रहने व्यवस्था छ। र अब हाम्रो चाहिँ सङ्घ प्रदेश र स्थानीय तहले नै व्यवस्थापिकीय अधिकार, कार्यकारिणी अधिकार चाहिँ संविधान अनुसार प्रयोग गर्न सक्छन्। व्यवस्थापिकीय अधिकारमा चाहिँ अनुसूची 5, 7 र 9 को विषयमा सङ्घले कानुन बनाउन सक्छ। त्यस्तै 6 र 8 को विषयमा चाहिँ प्रदेशले कानुन बनाउन सक्छ। 6 र 9 को विषयमा, त्यस्तै 8 र 9 को विषयमा भनेको चाहिँ स्थानीय तहले कानुन बनाउन सक्छ। अब हामीले हाम्रो कतिपय अधिकारहरू सङ्घमै निहित रहेका छन्, जस्तो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने विषय, युद्ध र प्रतिरक्षा सम्बन्धी विषय, सेना सम्बन्धी विषय, यिनीहरू चाहिँ सङ्घमै केन्द्रित छन्। अब हाम्रो चाहिँ प्रशासन संयन्त्र पनि सङ्घ प्रदेश र स्थानीय प्रशासन संयन्त्र पनि सङ्घ प्रदेश र स्थानीय तहमा चाहिँ शासन सञ्चालनको लागि सहयोगको रूपमा अगाडि बढिराखेको छ। कर्मचारी समायोजनको कार्यक्रम कर्मचारी समायोजनको प्रक्रिया लगभग सकिएको छ। सङ्घमा सङ्घीय निजामती सेवा र अन्य सरकारी सेवाहरू रहन सक्छन्। प्रदेशमा र स्थानीय तहमा पनि आवश्यकता अनुसार प्रदेश कार्यपालिका र स्थानीय कार्यपालिकाले विभिन्न खालका सरकारी सेवाहरूको गठन गर्न सक्ने व्यवस्था संविधानको धारा 285 मा छ। अब हाम्रो चाहिँ शासन प्रणाली यही नै हो, हाम्रो वर्तमान शासन प्रणाली। अब हाम्रो आर्थिक अधिकारहरू पनि सङ्घ प्रदेश र स्थानीय तहले प्रयोग गर्न सक्छन्। आफ्नो आर्थिक अधिकार क्षेत्रभित्रका विषयमा आर्थिक कानुन बनाउने, बजेट बनाउने, कार्यक्रमहरू बनाउने र तिनीहरूको कार्यान्वयन गर्ने, कर लगाउने र ती स्रोतहरूबाट राजस्व सङ्कलन गर्न पनि सङ्घ प्रदेश र स्थानीय तह सक्षम छन्। अब हाम्रो शासन प्रणालीको वर्तमान अवस्था र यसका विशेषताहरूको बारेमा भइसकेपछि अब म चाहिँ नेपालको शासन प्रणालीको विकासक्रमको बारेमा केही कुराहरू राख्छु। हाम्रो नेपाल चाहिँ संसारकै प्राचीन मुलुकहरूमध्ये एक हो र नेपालको शासन प्रणालीलाई समय कालक्रमको आधारमा विभिन्न खण्डमा बाँड्न सकिन्छ। जस्तो एकीकरण पूर्वको अवस्था, एकीकरणदेखि राणाकालसम्मको अवस्था, प्रजातान्त्रिक अवस्था र गणतान्त्रिक अवस्था गरी नेपालको शासन प्रणालीलाई 4 भागमा बाँडेर हेर्न सकिन्छ। यी 4 समय क्रममा नेपालको शासन प्रणाली चाहिँ पृथक पृथक अवस्थाको देखिन्छ। एकीकरण पूर्व चाहिँ नेपालमा
सासाना राज्यहरू थिए, 2224 राज्यहरू थिए र तिनीहरू आफ्नै राज्यको सीमा रक्षा गर्न, ससाना काम गर्नमै व्यस्त थिए। कुनै पनि राज्यहरू नेपालमा त्यस्तो सक्षम थिएनन् एकीकरण पूर्व। र एकीकरण पश्चात नेपाल चाहिँ एउटा ठुलो राज्य बन्यो र तुलनात्मक रूपमा एउटा ठुलो राज्य बन्यो र विकास क्रियाकलापहरू सञ्चालन गर्न, शासन सञ्चालन गर्न पनि सहज बन्यो। एकीकरण सँगसँगै नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र चाहिँ विकासका क्रियाकलापहरू पनि सुरु भइसकेका थिए। तर पृथ्वीनारायण शाहपछिका राजाहरूले चाहिँ राज्यलाई नेतृत्व गर्न तुलनात्मक रूपमा सफल नभएका कारण नेपालमा राणा शासनको उदय भयो र राणा शासन 104 वर्षसम्म चल्यो। राणा शासनमा चाहिँ राणाहरूले सरकारी सम्पत्तिको चाहिँ दुरुपयोग गरी व्यक्तिगत फाइदा लिनका लागि दुरुपयोग गरे र यो बेलामा सामाजिक, सांस्कृतिक र आर्थिक विकासका गतिविधिहरू एकदमै कम भए। अब राणा शासनपछि नेपालमा 2007 सालमा प्रजातन्त्रको उदय भयो र प्रजातन्त्र उदय भइसकेपछि चाहिँ करिब 1 दशक जति नेपालमा प्रजातान्त्रिक मूल्य मान्यतालाई अवलम्बन गर्ने गरी चाहिँ प्रजातान्त्रिक संस्कृतिको विकासका लागि करिब 1 वर्ष लाग्यो र 1 दशक लाग्यो र 16 सालमा चाहिँ पहिलोपटक निर्वाचित सरकारको गठन भएको थियो। तर 17 सालमै राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरे। पञ्चायती व्यवस्था करिब 3 दशकसम्म चल्यो र त्यो 3 दशकमा चाहिँ नेपालमा भौतिक पूर्वाधारको विकास केही हदसम्म भयो र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि अलिकति व्यापकता प्राप्त गर्यो नेपालको शासन प्रणालीले। र 2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भयो र प्रजातन्त्र पुनर्स्थापना सँगसँगै मुलुकमा आर्थिक विकास र सामाजिक सांस्कृतिक रूपान्तरणका लक्षणहरू देखिन थाल्दै नेपालमा द्वन्द्व सुरु भयो र 62-63 मा द्वन्द्वको अन्त्य भयो र हामीले चाहिँ संविधान सभाको गठन गर्यौँ। संविधान सभाले 2072 सालमा नयाँ संविधान, गणतान्त्रिक संविधानको व्यवस्था गर्यो र त्यो संविधान अनुसार अहिले शासन सञ्चालन भइराखेको छ। 72 सालमा बनेको संविधान कार्यान्वयनको पहिलो चरण स्वरूप चाहिँ हाम्रोमा सङ्घ प्रदेश र स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ र करिब एक कार्यकाल निर्वाचित पदाधिकारीहरूको एक कार्यकाल पनि सकिन लागेको छ। यसरी हामीले चाहिँ सङ्घ प्रदेश र स्थानीय तहमा चाहिँ सङ्घ प्रदेश र स्थानीय तहका निर्वाचित पदाधिकारीहरूले नेपालको शासन अहिले सञ्चालन गरिराखेका छन्। खास गरी नेपालको शासन पद्धतिमा अहिले चाहिँ सहभागितामूलक शासन पद्धतिलाई प्राथमिकता दिइएको छ र जुन विश्वव्यापी रूपमा देखा परेका विभिन्न खालका चाहिँ समस्याहरूको समाधान गर्न अन्तर्राष्ट्रिय समुदायले अगाडि सारेका विभिन्न प्रस्तावहरूको र चाहिँ लक्ष्यहरूको समर्थन र चाहिँ आन्तरिकीकरण नेपालले गरिराखेको छ। जस्तो जलवायु परिवर्तन सम्बन्धीका सम्झौता, जलवायु परिवर्तनका असर न्यूनीकरण सम्बन्धीका सम्झौताहरू, दिगो विकासका लक्ष्यहरू, यिनीहरूलाई पनि नेपालले चाहिँ शासनमा चाहिँ अङ्गीकार गरेको छ। अब नेपालले राजनीतिक रूपमा लोककल्याणकारी राज्य स्थापना गर्ने लक्ष्य राखेको छ भने नेपाल अब आर्थिक रूपमा चाहिँ समाजवाद उन्मुख, समृद्ध र स्वतन्त्र राज्य बनाउने लक्ष्य नेपालको शासन प्रणालीको छ। त्यस्तै सामाजिक, सांस्कृतिक चाहिँ रूपमा विभिन्न खालका विभेद असमानताको अन्त्य गरी सामाजिक सुसम्बन्धमा आधारित समाजको स्थापना गर्ने लक्ष्य छ र अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबमा चाहिँ अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय सम्मानको अभिवृद्धि गराउनतर्फ हाम्रो शासन केन्द्रित हुने भन्ने कुरा उल्लेख छ र हाम्रो शासनको मूल लक्ष्य, मूल ध्येय चाहिँ दिगो शान्ति, विकास, समृद्धि र सुशासन हासिल गर्नु हो भन्ने कुरा संविधानमा उल्लेख छ। आज मैले नेपालको शासन प्रणालीको बारेमा केही कुराहरू राखेँ। तपाईहरुलाई कस्तो लाग्छ र यसलाई अझ राम्रो कसरी बनाउन सकिन्छ भन्ने बारेमा तपाईको केही सुझाव भए दिनुहोला। धन्यवाद।